स्वागत छ हामीहरूलाई म सुशान्त आजको भिडियोमा हामी एपिएससी र फुल फ्रेमको बारेमा हेर्न जाँदैछौँ मैले चाहिँ सुरुमा यो फोटोग्राफी एक्ज ठ्याक्कै फोटोग्राफी नै सुरु गर्नुभन्दा अगाडि यो बेसिक कुराहरू चाहिँ एसेन्सियल कुराहरू होस् जस्तो लाग्छ मलाई त्यही भएर मैले यो कभरहरू गरिरहेको छु होइन जस्तो मिररलेस र फुल डिएसएलआर भयो फुल फ्रेम र क्रप फ्याक्टर त्यसपछि लेन्सेसहरूको बारेमा अलिकति होइन किनभने पछि हामीले चाहिँ फोटोग्राफी नै गर्दाखेरि त्यति बेलामा चाहिँ डिस्क्राइब गर्न अलिकति अप्ठ्यारै हुन्छ क्या अन्त अहिले यो गरिदियो भने मैले पछि यहाँलाई रेफरेन्स दिन सक्छु भन्ने हिसाबले अब यो फुल फ्रेम र एपिएससी भनेको एकदमै कन्फ्युजिङ भइरहेको हुन्छ क्या सुरुमा किन्ने जाँदा त्यहाँ थुप्रै फ्याक्टर्सहरू हुन्छ मान्छेले डिसाइड गर्न सकिरहेको हुन्छ हुँदैन होइन कुन किन्ने कुन किन्न किन नकिन्ने भनेर अनि यति सानो कुराले पछि गएर चाहिँ हामीलाई अलिकति प्रब्लम हुन्छ क्या हामीलाई चाहिँ अब लेन्जेसहरू सेलेक्ट गर्दाखेरि अनि त्यसपछि गियर्सहरू अपग्रेड गर्दाखेरि थुप्रै कुराहरू हुन्छ होइन त्यसको बारेमा कुरा गर्दैछौँ हाम्रो चाहिँ फोटोग्राफीको अब कन्टिन्यू भइरहेको छ अगाडि पनि कन्टिन्यू भइरहन्छ होइन अनि थुप्रैजनाले चाहिँ मलाई कसरी कन्ट्याक्ट गर्ने भन्नु भन्नुहुन्छ उहाँहरूले चाहिँ इन्स्टाग्राममा गएर मिस्टर सुशान्त अधिकारी भन्ने मेरो आइडी छ यहाँहरूले त्यहाँबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ क्यामेराको जुन सेन्सर हुन्छ हामीले पहिला पहिला फोटो खिच्दाखेरि हामीले रिल भन्थ्यौँ नेगेटिभ भन्थ्यौँ होइन त्यो फिल्म भन्थ्यो त्यसलाई होइन पहिला त्यो युज हुन्थ्यो भने अहिले हाम्रो डिजिटल एजमा भनेको सेन्सर युज हुन्छ होइन डिजिटल सेन्सर युज हुन्छ अनि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्यामेराको सेन्सरको आधारमा होइन सेन्सरको साइजको आधारमा यो सेन्सरलाई चाहिँ से क्याटेगोराइज गरे हुन्छ क्या छुट्याएको हुन्छ होइन थुप्रै छ है फुल फ्रेम र एपिएचसी मात्रै होइन फुल फ्रेमभन्दा ठुलो अर्को चाहिँ मिडियम फर्मेट भन्ने हुन्छ भन्दा सानो माइक्रो माइक्रोफोर थर्ड भन्ने हुन्छ त्योभन्दा सानो अरू क्यामराहरू त्योभन्दा सानो स्मार्टफोनमा हुन्छ है यो फोटोमा हेऱ्यौँ भने सबैभन्दा माथिको चाहिँ फुल फ्रेम भयो भने लेफ्ट साइडको चाहिँ सोनी र निकोनको सेन्सरको साइज र राइट साइडको चाहिँ क्याननको एपिएससी तलको माइक्रो माइक्रोफोर थर्ड र यहाँ चाहिँ स्मार्टफोनको क्यामराको कम्पेरिजन है फुल फ्रेमको आधारमा एक कति सानो रहेछ भनेर क्यामेराको सेन्सरले भनेको मेन भनेको फोटोको क्वालिटीलाई डिटर्माइन गर्छ होइन किनभने सेन्सरको सर्फेस जति छ सा, सानो सेन्सरको सर्फेस हो भने त्यसले थोरै लाइट क्याप्चर गर्छ सा, सेन्सरको साइज ठुलो हो भने त्यसले धेरै लाइट कलेक्ट गर्छ त्यस भए त्यही भएर ते चाहिँ यसले चाहिँ से, क्वालिटीलाई डाइरेक्टली चाहिँ फरक पार्छ होइन त्यही भएर हाम्रो ठुल्ठुलो क्यामेराहरूमा चाहिँ ठुलो सेन्सर र सानो मोबाइलहरूमा चाहिँ सानो सेन्सर हुनुभएको भएर चाहिँ फोटोको क्वालिटी स्मार्ट फोनहरूमा चाहिँ हाम्रो सिक्सटी फोर मेगापिक्सल कति कति मेगापिक्सल भने पनि हाम्रो चाहिँ टुवेल्भ मेगापिक्सलको डिएसएलआरआस नै म्याच नगरीहरू चाहिँ त्यो है सेन्सरको साइजमा मेन भनेको चाहिँ क्रप फ्याक्टर भन्ने हुन्छ क्या क्रफ फ्याक्टर भनेको चाहिँ के भन्दाखेरि यहाँको बुझ्ने सजिलो भाषाको लागि म के भनिदिन्छु भन्दाखेरि जुन फुल फ्रेम भन्ने सेन्सर छ नि फुल फ्रेम भन्ने सेन्सरलाई बेस मान्छ क्या यसलाई आधार मान्छ यसलाई आधार किन मान्छ हाम्रो पहिला जुन हामीले त्यो नेगेटिभ भन्यौँ नि त्यसको साइज भनेको ओरिजिनली फिल्मको साइज भनेको थर्टी फाइभ एमएम बाई ट्वेन्टी फाइभ एमएम ट्वेन्टी फोर एमएमको हुन्थ्यो होइन अनि ठ्याक्क त्यसलाई हामीले यतापट्टि डिजिटल सेन्सरमा तानेर त्यसलाई चाहिँ फुल फ्रेम भनेर नाम दिउँ फुल फ्रेमको सेन्सरको साइज पनि कति हुनुहुन्छ थर्टी फाइभ mm mm, एमएम बाई ट्वेन्टी फोर एमएम होइन अब बेस साइज यो भइसकेपछि अनि के हुने भयो त योभन्दा ठुलो छ भने नि योसँग कम्पेयर गर्ने कति गुणा ठुलो अथवा कति गुना सानो भनेर सानोसँग कम्पेयर गर्ने जस्तै निकोनमा हामीले वान पोइन्ट फाइभ भन्छौँ निगोन र सोनीमा क्यानमा वान पोइन्ट सिक्स क्रप भन्छौँ होइन भन्नुको मतलब के त निकोनको एपिएससी फुल फ्रेमभन्दा एक पोइन्ट पाँच गुणा सानो छ भनेर त्यसरी कम्पेयर गरेको है आम ले बन आम ले भाई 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 अब यहाँ इक्जाम्पलमा हेर्नुहोस् यो हामीले देखेको भ्यू भनौँ है हामीले आँखाले देखेको भ्यू यो भयो होइन अब यसमा हाम्रो त लेन्सबाट छिर्ने हो नि त लाइट हाम्रो लेन्स भनेको राउन्ड हुन्छ अब हेर्नुहोस् हो लेन्सभित्र यति लाइट सिर्छ है यति एरिया लेन्सले क्याप्चर गर्छ यो ग्रिन एरियाभित्र होइन अब सेन्सर त हाम्रो चारपाटै हुन्छ होइन अब यो सेन् लेन्सबाट छिरेको लाइट सेन्सरको सर्फेसमा पर्दाखेरि कति लाइट सर्फेसमा पर्ने भयो त भन्दाखेरि ठ्याक्कै यति पर्ने भयो यो भनेको फुल फ्रेमको साइज नौ है यसलाई क्रप सेन्सर निकोनको कुरा गरौँ अहिलेलाई होइन क्रप सेन्सर भनेर क्रप सेन्सरमा त वान पोइन्ट फाइभ टाइम्स स्मल हुन्छ नि त होइन एक पोइन्ट पाँच गुणा सानो हुन्छ त्यो गर्दाखेरि कति हुने त यसको साइज यति हुने भयो क्या भनेपछि फुल फ्रेमले यति यो रातो घेरा भित्रको फोटो क्याप्चर गर्ने भयो भने एपिएससीले यो भित्रको चाहिँ एरिया क्याप्चर गर्ने भयो अब झन् कन्फ्युज हुनुभयो होला यहाँहरू होइन अब अर्को फोटोमा हेरौँ है त यो फोटोलाई इमेजिन गर्नुहोस् यो फोटो चाहिँ पचास एमएमको फुल फ्रेमबाट खिचेको होइन तर त्यही ठाउँमा बसेर फुल फ्रेम र एपिएससी दुईवटा क्यामेरा लिएर दुईजना सँगै बसेर एउटै डिस्टेन्सबाट फोटो खिच्दाखेरि यदि यो फुल फ्रेमबाट हो भने एपिएसससीबाट आउने के हुन्छ त वान पोइन्ट फाइभ टाइम्स सानो हुन्छ अब यो रातो घेराभित्रको मात्रै आउने भयो क्या होइन अब कम्पेयर गर्दाखेरि कस्तो हुने भयो त साइड बाई साइड फुल फ्रेमबाट खिच्दाखेरि चाहिँ यो लेफ्टको जति चाहिँ फिल्ड अफ भ्यू देखिन्छ भने एपिएससीबाट खिच्दाखेरि राइटकोतिर देखिन्छ एपिएससी भनेको त सेन्टरको पार्ट मात्रै भयो नि त हामीले भर्खर हेऱ्यौँ नि एक्जाम्पलमा होइन सेन्टरको पार्ट मात्रै भयो फुल फ्रेममा सबै एरिया आउने भयो त्यही भएर हामीले चाहिँ जुम भएको जस्तो देख्छौँ क्या एक्चुअली जुम भएको त होइन नि क्रप भएको हो नि त त्यही भएर यसलाई क्रप फ्याक्टर भनेको नि त क्रप सेन्सरले बिचको पार्ट मात्रै क्याप्चर गर्यो क्या अनि उत्रै उत्रै स्केल गर्दाखेरि के हुने भयो त हाम्रो एपिएससीमा चाहिँ धेरै जुम भएको जस्तो देखिने भयो है हामीले त्यही भएर यो एक्जाम्पलमा फेरि एकचोटि हेरौँ यो लेफ्ट साइडको चाहिँ पचास एमएम भयो भने राइट साइडको पनि पचास एमएम नै हो तर हाम्रो एपिएससी क्यामरामा भएको भएर कति इक्व भ्याल्येन्ट भयो त सेभेन्टी फाइभ इक्व भ्यालयन्ट भयो है वान पोइन्ट फाइभ इन्टु फिफ्टी एमएम गर्दाखेरि सेभेन्टी फाइभ इक्व भ्याल्युन्ट भयो यदि एपिएससी क्यामराबाट हामीले फोटो खिचेर फुल फ्रेमको जति नै फिल्ड अफ भ्यू चाहियो फुल फ्रेमले जति नै एरिया क्याप्चर गरोस् भन्नु पऱ्यो भने हामीले एपिएससीमा कति एमएमको लेन्स युज गर्नुपऱ्यो त पचास एमएम डिभाइडेड बाई वान पोइन्ट फाइभ गर्दा लगभग थर्टी थ्री एमएमको लेन्स युज गर्यो भने उत्ति फिल्ड अफ भ्यू आउने रहेछ उत्ति एरिया क्याप्चर गर्ने रहेछ सेन्सरको क्रप फ्याक्टरले एपरेचर र आइएसओलाई पनि त्यस्तै गरी फरक पार्छ है पचास एमएमको लेन्स चाहिँ हाम्रो एपिएससीमा सेभेन्टी फाइभ इक्विलेन्ट भएको थियो भने एपरेचर कति हुने त इक्जाम्पलको लागि जस्तो यो फोटो हाम्रो पचास एमएम एफ वान पोइन्ट एट हो भने सेभेन्टी फाइभ त भयो एपरेचर कति हुने त वान पोइन्ट एट इन्टु वान पोइन्ट फाइभ गर्नु भनेपछि सेभेन्टी फाइभ एमएम एफ टू पोइन्ट सेभेन इक्वि भ्युन्ट भयो यो चाहिँ भन्नुको मतलब अब आजबाट यहाँहरूले के क्लियरली बुझ्नु पऱ्यो भन्दाखेरि यदि यहाँहरूले वान mm पोइन्ट एट जस्तो फिफ्टी एमएम हो जुन चाहिँ यहाँहरूले वान पोइन्ट एट युज गरिरहनु भएको छ एपिएससी क्यामरामा भने एक्चुअली वान पोइन्ट एट यहाँहरूले पाइरहनु भएको रहेछ त पाउनुभएको रहेछ नि त टु पोइन्ट सेभेन इक्वि भ्याल्युन्ट पाउनु भएको रहेछ क्या भनेपछि यहाँहरूले एपिएससी क्यामरामा वान पोइन्ट एट युज गरेर जति ब्याकग्राउन्ड डर पाउनुहुन्छ त्यति ब्याकग्राउन्ड ब्लर फुल फ्रेम क्यामरामा टू पोइन्ट सेभेनमै आउने भयो क्या हामीले सुन्छौँ नि होइन फुल फ्रेममा ब्या फुल फ्रेम क्यामेरामा ब्याकग्राउन्ड खतरा ब्लर हुन्छ भन्छौँ नि हो ठ्याक्कै यही हो कारण है किन भन्दाखेरि एपिएससीमा भएको क्रप सेन्सरले गर्दाखेरि एम्परेचर पनि मल्टिप्लाई हुन्छ वान पोइन्ट फाइभले त्यही भएर हामीले वान पोइन्ट एटमा खतरा ब्याकग्राउन्ड ब्लर एपिएससीमा फुल फ्रेममा पाउँछौँ भने एपिएससीमा त्यस्तो खतरा ब्याकग्राउन्ड ब्लर पाउँदैनौँ त्यसो भए फुल फ्रेममा वान पोइन्ट एटमा खिचेको जति ब्याकग्राउन्ड ब्लर चाहियो भने हामीले एपिएससीमा कति कति एप्परेचर चाहियो त भन्दाखेरि वान पोइन्ट एट डिभाइडेड बाई वान पोइन्ट फाइभ गर्दाखेरि वान पोइन्ट टू चाहियो अब हाम्रो है अलिकति कन्फ्युजिङ चाहिँ यहाँहरूले बुझ्नु भएको छ कि छैन भनेपछि फुल फ्रेममा वान पोइन्ट एटबाट जति ब्याकग्राउन्ड ब्लर आइरहेको छ नि त्यति नै ब्याकग्राउन्ड ब्लर मलाई चाहियो भन्नुहुन्छ भने एपिएससी क्यामेरामा एफ वान पोइन्ट टू युज गर्नुपऱ्यो यहाँले अब आइएसओको कुरा है आइएसओमा पनि हुन्छ अघि हामीले लाइटको त कुरा गरिसक्यौँ सर्फेस ठुलो भएको भएर यसले धेरै लाइट कलेक्ट गर्छ धेरै लाइट कलेक्ट गरेपछि फोटो बेटर हुन्छ भनेर होइन फुल फ्रेम क्यामराहरूमा त लो लाइट पर्फर्मेन्स जस्तो खतरा हुन्छ अरे होइन एपी के अरे आइएसओ चाहिँ धेरै युज गर्दाखेरि नि त्यसको चाहिँ नोइज एकदमै कम हुन्छ अरे भनेको सुन्छौँ नि होइन अब त्यो चाहिँ कसरी भन्दाखेरि कसरी मल्टिप्लाई गर्नु पऱ्यो त आइएसओलाई क्रप फ्याक्टर इन्टु क्रप फ्याक्टर इन्टु एपिएससीको आइएसओ भनेको कति हुने भयो त वान पोइन्ट फाइभ इन्टु वान पोइन्ट फाइभ इन्टु एट हन्ड्रेड एटिन हन्ड्रेड आयो है एपिएससी क्यामरामा आइएसओ एट हन्ड्रेड युज गर्दाखेरि जति नोइज आउँछ फुल फ्रेममा त्यति नोइजको लागि हामी एटिन हन्ड्रेडमा पुग्यौँ भने त्यति नोइज आउने भयो क्या क्रफ फ्याक्टरले गर्दाखेरि फुल फ्रेममा थर्टी टू हन्ड्रेडमा जाँदाखेरि पाउँछ जति जा लगभग नोइज होइन हामीले यतापट्टि टुवेल्भ फिफ्टिन हन्ड्रेडमै पाउने भयो क्या हो त्यही भएर चाहिँ हाम्रो फुल फ्रेम क्यामराहरूमा नोइज कम हुन्छ फुल फ्रेम क्यामेराहरू लो लाइटमा राम्रो चाहिँ पर्फर्म गर्छ भन्नुको कारण त्यही हो है अब मान्छेहरूले फोटो खिच भिडियो बनाउँदाखेरि माइक्रोलाई यसरी असर पार्छ यसलाई यसरी असर पार्छ यसले ब्याकग्राउन्ड धेरै ब्लर गर्छ भनेर चाहिँ त्यसको चाहिँ एपिएससी र फुल फ्रेमको डिफरेन्सेस यसरी छुट्याइरहेको हुन्छ मैले भनेको यहाँहरूलाई कोर लेभलबाट सु बताइदिएँ है एपेचर आइएसओ र चाहिँ फोकल लेन्थलाई कसरी काम गर्छ भने अब यहाँहरूले आफै यसबाट क्यालकुलेसन गरेर आफैले चाहिँ हिसाब किताब गरेर होइन एपिएससी र फुल फ्रेमले कहाँ कहाँ कसरी असर पार्छ यहाँहरूले आफै निकाल्न सक्नुहुन्छ है यति भएपछि त्योभन्दा बढी केही पनि कुरा छैन यसमा अनि अर्को कुरा के पनि याद गर्नुपऱ्यो त अहिले मैले वान पोइन्ट फाइभ वान पोइन्ट फाइभ वान पोइन्ट फाइभ भनेको यो क्रप फ्याक्टर भनेको निकोनको र सोनीको क्रप फ्याक्टर हो निकोन र सोनीको एपिएससी क्यामराको कुरा गरेको क्यानको होइन क्यानकोमा कति गर्नुपऱ्यो वान पोइन्ट सिक्स गर्नुपऱ्यो होइन निकोनमा वान पोइन्ट फाइभ हुन्छ नि क्यानमा वान पोइन्ट सिक्स हुन्छ अब यो टपिकमा सधैँ कुरा गरिँदैन त्यही भएर यहाँ अलिकति मैले अर्को एउटा कुरा पनि जोडिराखेको छु लेन्सको कुरा है जस्तै यो फोटोमा हेर्नुभयो भने यो हाम्रो हरियो घेरा भनेको लेन्सको एरिया हो होइन लेन्सबाट लाइट यति छिरिरहेको हुन्छ भने सेन्सरमा कति हुने भयो त यति चाहिँ सेन्सरले क्याप्चर गर्ने हो भनेपछि यो बाहिरको यो भागहरू चाहिँ वेस्ट जाने हो अब यसैमा हामीले क्रप सेन्सरलाई हेऱ्यौँ त यही लेन्स युज गर्यौँ हामीले ठुलै लेन्स युज गर्यौँ फुल फ्रेमको युज गर्यौँ एपिएससी क्यामेरामा भनेपछि हामीले केही फरक पर्छ त केही पनि फरक पर्दैन है फरक नपर्ने मात्रै हो है फेरि फुल फ्रेमको लेन्सहरू भनेको फुल फ्रेमकै लागि अप्टिमाइज भएको हुन्छ क्रप सेन्सरको क्यामेराको लागि एपिएससी क्यामेराहरूको लागि बनेको लेन्स भनेको एपिएससीको लागि अप्टिमाइज भएको हुन्छ लाग्न त लाग्छ फुल फ्रेमको एपिएससीमा लाग्छ तर फुल फ्रेम क्यामराको लेन्जेसहरू एपिएससी क्यामरामा हाल्दाखेरि फुल फ्रेममा आउने जति क्वालिटी आउँदैन किन लेन्सबाट यति धेरै छिरिराखेको छ लाइट तर हाम्रो सेन्सरले कति मात्रै पायो सेन्टरको पार्ट मात्रै पायो नि त लाइट लाइट युटिलाइज भयो त लाइट युटिलाइज भएन त्यही भएर हाम्रो चाहिँ फुल फ्रेमको खतरा लेन्स भन्दैमा एपिएससीमा चाहिँ कम्पलसरीली चाहिँ सार्प हुन्छ राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन है त अब फुल फ्रेमको त हामीले युज गर्न पाएँ तर एपिएससी क्यामेराको लेन्स फुल फ्रेम क्यामेरा युज गर्यो भने के हुन्छ त हेरौँ है त एपिएससीको लेन्स यत्रो छ तर फुल फ्रेम क्यामेराको सेन्सर कत्रो छ त यत्रो छ त्यही भएर हेर्नुभयो भने माथि यति एरिया क्याप्चर भएको छ अनि यो कर्नरमा सबभन्दा धेरै रहे, एरिया रहेको छ है तलमाथि दायाँ बायाँ तलमाथि त छ नि त पुगेको छ नि त एरिया होइन त्यही भएर तलमाथि केही पनि हुँदैन कर्नर कर्नरमा चाहिँ भिडियोटिङ आउनुको कारण यो हो है त्यही भएर चाहिँ फुल फ्रेमलाई हामीले एपिएससीमा युज गर्न सक्यो लेन्स होइन तर एपिएससी लेन्सलाई फुल फ्रेम युज गर्न सकिँदैन अब कतिपय क्यामेराहरूमा चाहिँ त्यो क्रप सेन्सरको होइन एपिएससीको लेन्स हाल्ने बित्तिकै त्यसलाई डिटेक्ट गरेर त्यो क्रप मोडमा खिच्छ होइन त्यतातिर नसक्छ हामी अहिले कोरमा कुरा गरिरहेको छौँ एक्चुअली काम कसरी भइरहेको छ भन्ने कुरा गरे है अब हामी मेन भनेको यसको ब्रिफली हेरौँ है त एडभान्टेज र डिसएडभान्टेज फुल फ्रेम क्यामेराको एडभान्टेजेस भन्नु नै एपिएससी क्यामेराको डिसएडभान्टेजेस हो नि त होइन अनि एपिएससी क्यामेराको एडभान्टेज भन्नु नै फुल फ्रेमको डिसएडभान्टेज हो कुनै पनि कुरा राम्रो र नराम्रो भन्ने हुन्छ त हुँदैन नि त दुइटालाई कम्पेयर गरेपछि योभन्दा राम्रो अथवा योभन्दा नराम्रो हुने हो त्यही भएर त्यो सुरुमा हेरौँ भने नो क्रप भनेर लेखेको छु होइन क्रप नहुने थी बित्तिकै यसले चाहिँ फोकल लेन्थलाई फरक पारेन एप्रोचरलाई फरक पारेन त्यही भएर चाहिँ यो राम्रो बेटर भयो राम भन्ने कुरा भयो अर्को चाहिँ हाम्रो बेटर लो लाइट पर्फर्मेन्स भनेर अघि हामीले कुरा गऱ्यौँ एउटा आएसोको कुरा अर्को भनेको सेन्सरको सर्फेसकै एरियाको कुरा अर्को भनेको बेटर बोके भनेर लेखे चाहिँ डेफ्थ अफ फिल्ड पनि भन्छौँ हामीले यसलाई हामीले बुझ्ने भाषामा ब्याकग्राउन्ड ब्लर पनि भन्छौँ किन भन्दाखेरि हामीले अघि एप्रोचरको कुरा गऱ्यौँ है त्यो मैले ब्रिफली भनेको थिएँ म पनि कुरा गरिसकेँ बेट्री इमेज क्वालिटी ठुलो सेन्सर हुने बित्तिकै यसको चाहिँ यसले चाहिँ धेरै सर्फेसमा चाहिँ लाइट क्याप्चर गर्ने भएर बेट्री इमेज क्वालिटी हुन्छ हामीले अघि कुरा गरिसक्यौँ अर्को चाहिँ हाम्रो बेटर लेन्स अप्टिमाइजेसन बेटर लेन्स सेलेक्सन पनि भन्न सक्यो होइन किन भन्दाखेरि फुल फ्रेम क्यामेराहरू भनेको प्रोफेसनल क्यामरा फुल फ्रेम ठुलो सेन्सर भएर होइन है प्रोफेसनल लेन्सेसहरू बनाएको हुन्छ एकदम सार्प लेन्सहरू राम्रो लेन्सेसहरू बनाएको हुन्छ फुल फ्रेमको लागि मैले अघि पनि भनेँ एपिएससीमा हामीले त्यो लेन्स युज गर्यो भने त्यसको रिजल्ट पाइँदैन आफ्नो क्यामराको लागि बेस्ट लेन्स कसरी सेलेक्ट गर्ने भन्ने कुरा म पछिको भिडियोमा बनाउँछु अब मैले डिसएडभान्टेजेस अफ एपिएससी भनेर लेखेको छु राइट साइडमा चाहिँ होइन क्रप फ्याक्टर हुन्छ त्यही भएर अब यसलाई चाहिँ एप्रेचरलाई फरक पारेको होइन लो आएसम्म नोइजहरू भयो अघि हामीले कुरा गरिहाल्यौँ होइन नोइजको कुरा लेस बोके ठ्याक्कै यसको अपोजिट त हो नि होइन रिलेटिभली लोवर इमेज क्वालिटी रिलेटिभली भनेर लेखेको छु है नेसरीली चाहिँ हुनपर्छ भन्ने भएन तर यो फुल फ्रेमसँग कम्पेयर गर्दाखेरि त्यो एप्रेचरले नोइजहरूले अनि सेन्सरको सर्फेसले गर्दाखेरि चाहिँ अलिकति सानो हुने हो, हो ले वड़ा सा ले है हामीले एउटा फोटो कसैलाई देखायो भने उसले चिन्दैन यो फुल फ्रेम हो कि मिररले सरी फुल फ्रेम हो कि एपिएससी भनेर साइड बाई साइड राख्यो भने अनि छुट्याउने हो, हो क्या अब यसको फुल फ्रेमको डिसएडभान्टेजमा पनि मैले नो क्रप राखेको छु होइन एडभान्टेजमा पनि नो क्रप थियो डिसएडभान्टेजमा नो क्रप थियो एपिएससी क्यामेरा युज गरेपछि कति हुने भयो त हामीले फोर हन्ड्रेड एमएमको लेन्स युज गर्यो भने फोर हन्ड्रेड इन्टु वान पोइन्ट फाइभ गर्दा कति हुन्छ लगभग सिक्स हन्ड्रेड हुन्छ होइन त्यति रिच पाउने भयो नि त होइन त्यहाँ अब फुल फ्रेमको लागि त हामीले सिक्स हन्ड्रेड एमएमकै लेन्स किन्नुपर्ने हो नि त्यो भनेको एकदम महँगो हुन्छ नि त त्यो लेन्सहरू होइन अब हामीले के गर्न सक्ने भने त फुल फ्रेम क्यामेरा खिचेर हामीले क्रप पनि त गर्न सक्छौँ नि त तर के हुन्छ इक्जाम्पलको लागि ट्वेन्टी फोर मेगापिक्सलको क्रप सेन्सर हामीले फोटो खिच्यौँ भने एपिएससी पहिले यसमा क्रप क्रप सेन्सरै छ फुल फ्रेम ट्वेन्टी फोर मेगापिक्सल छ अब हामीले यसलाई क्रप गरेर यतिको जति रिजल्ट निकाल्दाखेरि यसमा भनेको हामीले दस मेगापिक्सल एघार मेगापिक्सल पाउँछौँ कि त्यो कुरा हो अब यो झन् कन्फ्युजिङ हुन्छ त्यही भएर मैले कुरा नगरेको म पछि कुरा गरौँला होइन अर्को भनेको एक्सपेन्सिभ है यो फुल फ्रेम क्यामराहरू एक्सपेन्सिभ हुन्छ यसको बेफाइदा भनेको त्यो पनि भयो एउटा अर्को भनेको बिग बल्की बडी हुन्छ लेस पोर्टेबल हुन्छ फुल फ्रेम हुने बित्तिकै त्यसको लेन्जेस पनि ठुलो साइजको हुन्छ अनि त्यही भएर अलिकति लेस पोर्टेबल हुन्छ अलिकति बल्की हुन्छ ठुलो हुन्छ अनि एक्सपेन्सिभ लेन्सेस किनभने हामीले क्रप सेन्सरको एपिएससी लेन्सहरू त युज गर्नु मिलेन त्यही भएर लेन्सहरू त एक्सपेन्सिभ हुने नै भइहाल्यो फुल फ्रेमको त्यही भएर फुल फ्रेम क्यामेरा किन्नुभन्दा अगाडि यो पनि याद गर्नु होला लेन्जेसहरू फुल फ्रेमको महँगो हुन्छ है त अनि रिलेटिभली लोवर लेन्सेस कम्पा कम्पेरिभिलिटी भनेको चाहिँ कस्तो भन्दाखेरि खासै यसलाई अब यो नै भन्नु चाहिँ मिल्दैन होइन त्यही पनि मैले राखिदिएको किन भन्दाखेरि फुल फ्रेम क्यामेरामा के अरे एपिएससी क्यामेरामा के हुने भयो त एपिएससी भनेको एपिएससीको लेन्स पनि लाग्यो फुल फ्रेमको लेन्स पनि लाग्यो तर फुल फ्रेम क्यामेरामा के लाग्यो त फुल फ्रेमको लेन्स लाग्यो एपिएससीको लेन्स लागेन है अब एडभान्टेजेस अफ एपिएससी क्रप सेन्सर क्यामेराको चाहिँ फाइदाहरू के के हो त ह्याज क्रप फ्याक्टर अघि मैले कुरा गरेँ नि हामीले बेटर रिच पाउँछौँ होइन त्यही हो एउटा फाइदा भनेको अर्को फाइदा भनेको चिपर सस्तो हुन्छ पैँतिस चालिस हजारबाट चाहिँ यसको बडी आउनु स्टार्ट हुन्छ कम्प्याक्ट बडी पोर्टेबल सानो बडी हुने बित्तिकै हामीले चाहिँ ट्राभलहरू गर्दाखेरि सानो हुने भयो चिटीको पर्या हुने भयो चिपर लेन्सेस अभाइलेबल अब यो क्रप सेन्सर क्यामेराहरूको लागि चाहिँ लेन्जेस भनेको दस पन्ध्र हजार बाह्र हजारबाट स्टार्टिङ हुन्छ पचास एक लाखसम्म त छानी छानी पाइन्छ है भन्यो भने यस्तो लेन्स है कम्पेटेबिलिटी सार्पनेसको आधारमा होइन है फेरि है त्यो हुन्छ त्यो भन्न खोजेको अनि चिपर लेन्जेस चाहिँ एभाइलेबल भयो अनि हायर रेन्ज अफ लेन्जेस हायर लेन्ज रेन्ज अफ लेन्जेस भनेको हामीले माथि कुरा गरेर यस्तो एपिएससीमा के हुने भयो त फुल फ्रेमको पनि युज गर्ने भयो एपिएससीको पनि युज हुने भयो यही कुराहरू भयो होइन अब यसमा थुप्रै कुराहरू छ थुप्रै कुराहरू छुटेको पनि छ है थुप्रै कुराहरू कन्फ्युजिङ पनि छ यो एकदम कन्फ्युजिङै छ किनभने हामीले चाहिँ फुल फ्रेम र एपिएससी भन्ने बित्तिकै मान्छेले के कुरा गर्छ भने त्यही फोकल लेन्थको मात्रै कुरा गर्छ क्या पचास एमएमबाट खिच्यो भने वान पोइन्ट फाइभले चाहिँ क्रप हुन्छ सेभेन्टी फाइभको लागि यति हो कुरा गर्छ मान्छेले होइन अनि यसलाई चाहिँ मैले रेफरेन्स दिनलाई हुन्छ भनेर बनाएको भिडियोहरू अहिले चाहिँ एकदम हामी बेसिक एकदम हामीले कख बढिरहेको छौँ होइन फोटोग्राफीको लागि एकदम कन्फ्युजिङ पनि भयो होला होइन कन्फ्युजिङ त हुन्छ नै किनभने हामीले त्यो फ्याटा हेरे सजिलो हुँदैन होइन त्यही हेर्नु होला अनि मेन चाहिँ यस्तो भिडियो चाहियो त्यस्तो भिडियो चाहियो भनेर थुप्रै लेख्नुभएको हुन्छ त्यो भिडियोहरू कतिपय भिडियोहरू पहिले हालिसकेको छ फोटोसपको र लाइट रुमको एडभान्स ट्युटोरियलहरू पहिल्यै छ पहिला यहाँहरू च्यानलभित्र जानुपऱ्यो भिडियो सर्च गर्नु पऱ्यो प्लेलिस्ट छ प्लेलिस्टमा हेर्नु पऱ्यो प्लेलिस मेन भनेको चाहिँ त्यो भिडियोजभित्र गएर सर्च गर्नु मिल्छ नि त त्यहाँ आफ्नो कुनै टपिक सर्च गर्नुहोस् त्यहीँ भेटिन्छ होइन त्यसपछि त्यहाँ पनि रहेनछ भने अनि कमेन्ट गर्नुहोस् भिडियोहरू अब आइरहेको छ आउँछ पनि होइन त्यही अनि यहाँहरू मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ इन्स्टाग्राममा मिस्टर सुशान्त अधिकारी एमआर सुशान्त अधिकारी भन्ने छ यहाँले इन्स्टाग्राममा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ प्र्याक्टिस गर्नु होला मेन कुरा चाहिँ होइन आजको भिडियोमा चाहिँ यति नै गरौँ स्टे कनेक्टेड